श्रोता, यति बेला हामी गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाहर्जद्वारा दैनिक प्रसारित कोसेली बसबाट लीलाजङ साईको नमस्कार साथै यस कार्यक्रमलाई तपाईँले अनलाइनमा www.kosielfm.np संसारभर सुनिरहनु भएको छ र यसको पुनः प्रसारण तपाईँ सुदूर अनलाइन खबर युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। र आजको कोसेली बसमा सहभागी हुनुहुन्छ अतिथि नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 का क्षेत्रीय सल्लाहकारका आमन्त्रित सदस्य हुनुहुन्छ एवं नेपाल भारत यातायात व्यवसायका चाहिँ सञ्चालक हुनुहुन्छ सिद्ध राज ढुङ्गानाजी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सर। यो नेपाली काङ्ग्रेसमा आबद्ध हुनुभएको छ एउटा समाजसेवा गर्न लागि, यसमा आबद्ध हुने प्रेरणा कसबाट पाउनुभयो? म त अब आबद्ध भन्दा पनि म हिजोदेखि नै अब नेपाल विद्यार्थी सङ्घबाटै म राजनीति आबद्ध भएको हो। नेभी सङ्घ असामबाटै म 16 वर्ष उमेरमा नेपाल विद्यार्थी सङ्घको एउटा माविकै सभापति हुँदै म नेपाली काङ्ग्रेसमा आबद्ध भएको। यो नेपाली काङ्ग्रेसमा आबद्ध हुने प्रेरणा कसबाट पाउनुभयो? पढ्न त मेरो चाहिँ अब बुवा पनि नेपाली काङ्ग्रेसकै चाहिँ त्यतिखेर पञ्चायतको चाहिँ वडा सदस्य पनि हुनुहुन्थ्यो। मेरो बुवा नै नेपाली काङ्ग्रेस हो। अब प्रेरणा भन्दा पनि म अब नेपाली काङ्ग्रेस पहिल्यैदेखि नै हो। प्रेरणा भन्दा पनि मेरो चाहिँ सबै कुराहरू नेपाली काङ्ग्रेसमै सुरुबाट नै आबद्ध। नेपाली काङ्ग्रेसमा बहुदल आइसकेपछि थुप्रै पार्टीहरू थिए, देश र जनतालाई समाज परिवर्तनका लागि थुप्रै पार्टीहरू थिए। नेपाली काङ्ग्रेस नै रोज्नुको कारण के त? अब रोज्नुभन्दा पनि अब म जुन राजनीति उभिसकेपछि राजनीतिमा आइसकेपछि मैले नेपाली काङ्ग्रेसमा जुन मेरो बुवाले पनि नेपाली काङ्ग्रेसमै राजनीति गरिराख्नु भएको थियो, मैले बुवाको पेसालाई चाहिँ नछोडौँ र भनेर मैले बुवालाई त्यो पेसा सम्झेर मैले चाहिँ नेपाली काङ्ग्रेसमा बहुदलभन्दा पनि अब आफ्नो हिसाबले चाहिँ नेपाली राजनीति गर्छु। पार्टीमा लाग्नु भएको छ, क्षेत्र नम्बर 2 को जिम्मेवारी छ अनि पेसाकै रूपमा लिनुभएको छ, त अहिलेसम्म के छ प्रगति? पार्टीको सङ्गठन विस्तारमा के गर्नुभयो? एकदम सङ्गठन विस्तारमा त म यहाँ आइसकेको लगभग 1.5 साल भयो। म भारतबाट यहाँ आएको 1.5 सालमा जब म क्षेत्रीय कार्य समितिमा क्षेत्रीयमा आइसकेपछि मैले धेरै ठाउँमा चाहिँ सङ्गठन विस्तार गरेको छु। तपाईँको चाहिँ मौनियालको चाहिँ पुरै गाउँपालिकामा पनि म भर्खरै घुमेर आएको छु र 2 नम्बर क्षेत्रमा जहाँ जहाँ सङ्गठन विस्तार गर्नुपर्छ त्यहाँ म असाध्यै खटिरहेको छु। सायद हजुरले पनि देखिरहनु भएको छ। अब म आइसकेपछि धेरै त भन्न सक्दिनँ, साथीहरूको सहयोग र पार्टीका साथीहरूले मैले गर्ने कामहरू पार्टीमा जे गर्नुपर्छ एउटा स्पष्ट सिपाहीको हिसाबले म काम गरिरहेको छु। यो क्षेत्रमा स्थानीय र प्रदेश सङ्घको चुनाव नेपाली काङ्ग्रेस ठुलो पराजय भोग्नु परेन, त्यसपछि त्यो स्थिति किन आयो त? थुप्रै कार्यकर्ता हुनुहुन्छ, एकजुट भएर अथवा जनतासँग जनताका जनताको पक्षमा कुनै नारा गएन कि, एजेन्डा गएन कि, प्रस्ताव गएन कि? त्यो कस्तो हुन्छ भने निर्वाचनमा गइसकेपछि हार जित त भइ नै हाल्छ, तर नेपाली काङ्ग्रेसले असाध्य मतलब हार बिहोर्नु पऱ्यो यो क्षेत्रमा 2 नम्बर क्षेत्रमा। हामीले चाहिँ अब यो हाम्रो पनि कमजोरी छ, केही कुराहरू पार्टीभित्र पनि केही कमजोरी छ, अब हाम्रो पनि कमजोरी छ, मेरो पनि कमजोरी छ भनौँ न, किनभने अब पार्टीले हामीले एक ढिक्क बनाएर लिनुको साटो पार्टीमा हरेक कुराहरू भएको कारणले गर्दा हामीले चाहिँ यो चाहिँ हार बेहोर दिनु परेको हो। र अहिले पनि दर्तुप निकै छ, अधिवेशन नजिक आइरहेको छ, तर दर्तुप कुन तरिकाले भइरहेको छ? जनताको पक्षमा के छ चुनावी नारा? चुनावी नारा त अब नेपाली काङ्ग्रेसले जुन गर्नुपर्ने कामहरू, जुन नेपाली काङ्ग्रेसले गर्नुपर्ने क्रियाकलापहरू जनतामाझ हामी गरिराखेका छौँ र अब हामी अहिले सरकारमा पनि छैन, त्यो तपाईँहरूलाई पनि थाहा छ। अब यो 2/3 को सरकार छ, तर हामीले जनतालाई चाहिँ गर्नुपर्ने कामहरू जे छ जनतालाई सहज गर्ने कामहरू हामी गरिरहेका छौँ। कहाँ के गर्नुपर्छ? अहिलेदेखि नै व्यापक चरम गुटबन्दी छ नि त नेपाली काङ्ग्रेसको अधिवेशन नजिक आउँदै गर्दा। अधिवेशनमा त पार्टी मिलेर एक ढिका भएर जानुपर्ने अवस्थामा प्रतिपक्षको भूमिका पनि विहीन छ। यो चाहिँ प्रतिपक्षको भूमिका भन्दा पनि अब महाधिवेशन छ, महाधिवेशनमा त यो भइ नै हाल्छ। अब किनभने माथि पदमा जानको लागि सबैले गर्छन्, यसलाई म ठुलो भन्दिनँ। र प्रतिपक्षको भूमिका के हो भने हामीहरूले गर्ने ठाउँमा हामी गरिरहेछौँ। भर्दगोरीको सन्दर्भमा भन्नुहोस्, यही क्षेत्रको सन्दर्भमा भन्नुहोस्, नेपाली काङ्ग्रेसले गर्ने कुराहरू गरिरहेको छ, तर अब केही कमी कमजोरी हाम्रा प्राविधिक मिष्ट भएको कारणले गर्दा हामीले प्रतिपक्ष जसरी भूमिका आउन जनतामा जानुपर्छ त्यो हामीले जान सकिरहेको छैनौँ। यो चाहिँ हाम्रो चाहिँ कमजोरी नै छ। नेपाली काङ्ग्रेस पुरानै ढर्रामा छ, नयाँ जनताको माझ नयाँ तरिकाले जाने, नयाँ योजना ल्याउने, नयाँ कार्ययोजना बनाउने तरिका छ। नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्न सम्भवै छैन, नयाँ योजना त चाहियो नि। अब के आउँछ? नयाँ योजना धेरै छ। हामीले अहिले जुन 2/3 सरकारले जुन अहिले चाहिँ नेकपाले गरेका जति कामहरू छन् यी कामहरूको लागि हामीले नेपाली काङ्ग्रेस आवाज उठाएर सदनमा होस्, संसदमा होस्, जहाँ हाम्रा साथीहरूले आवाज उठाइरहेका छन्
तर कुरा के छ भने एजेन्डा त कस्तो हुन्छ भने एजेन्डा बिहीन पार्टी त होइन नेपाली कांग्रेस म त्यहाँ जान चाहन्न तर हाम्रा कामहरू जुन प्रतिपक्षीय रूपमा हामीले गर्नुपर्ने कामहरू जनतामा हामी गरिरहेका छौँ लागिरहेका छौँ सबै साथीहरू लागेका छन् तर अब यो महाधिवेशनपछि चाहिँ अब एक खालको वातावरण बन्छ भनेपछि त्यसपछि हामी जनतामा चाहिँ गर्ने कामहरू हामी गर्छौँ अर्को त यो नेपाल भारत यातायात भनिएको छ के यसको उद्देश्य के हो ए म त्यहाँतिर जान्छ नेपाल यातायात भारत भनेको जुन भारतमा जुन नेपालीहरूलाई जुन एउटा व्यवसाय हो मेरो व्यवसाय हो म यो व्यवसायमा आबद्ध पनि छु किनभने मैले इन्डियामा छोटकरी भन्नु पनि गाडी चलाइरहेको छु जुन इन्डिया जाने गाडीहरू इन्डिया जाने यात्रीहरूलाई ओहोर दोहोर मैले चाहिँ अवरोध गराइरहेको छु त्यो मेरो एउटा ट्राभल्स हो सगरमाथा टुर एन्ड ट्राभल्स भन्ने जुन नाममा छ मेरो टिम पनि छ त्यहाँ हामी छजनाले चाहिँ चलाइरहेको छौँ यो नेपाल भारत ओसार पसार गर्ने नेपालीहरूलाई सहजको लागि भन्दैछ तर व्यापक चाहिँ अलि लुट्ने काम भइरहेको छ उनीहरूले आरोप छ नि त त्यस्तो हुन्छ त्यो हामीमा हाम्रो ट्राभल्समा भएको छैन अहिले हामी यो ट्राभल्समा काम गर्न लाग्यो म आफै 7 वर्ष भइसक्यो छन् केही त्यस्ता कुराहरू यहाँ यात्राहरू लिने रोडमा फालिदिने अल्पत्र पारिदिने धेरै समस्याहरू भएका छन् ट्राभल्समा तर यो के भने हामीले चाहिँ केही सिस्टम बिग्रिएको थियो धेरै साथीहरू चाहिँ जस्तै हामी एउटा समिति छ सेती महाकाली टुर एन्ड ट्राभल्स भन्ने समिति छ त्यो समितिबाट जुन हामी गएका प्यासेन्जरहरू छन् समितिबाट गएका गाडीहरू छन् अहिले यात्रुलाई कहीँ पनि दुःख भएको छैन जो बाहिरीबाट गएर जुन रोडबाट उठाएका छन् प्यासेन्जरलाई रोडबाट लिइरहेका छन् त्यहाँ चाहिँ समस्या भएको छ यात्रुहरूलाई त्यो म स्वीकार छु नेपालबाट भारत जाने कुन कुन क्षेत्रमा चाहिँ सेवा दिइरहेको छ तपाईँको चाहिँ यातायात टुर हामीले तपाईँको महाराष्ट्र पुना नासिक इन्दोर धुले बम्बई बेङ्गलोर रत्नागिरी सुरत अहमदाबाद अनि हामीले चाहिँ अहिलेसम्म लिइरहेको छौँ भारत सबै ठाउँमा लिइरहेको छौँ सहज के हुन्छ दैनिक हुन्छ कि त हप्ताको हुन्छ कि अनि भाडा दर के छ त सहज छ कि छैन सुविधा चाहियो दैनिक सहुलियत के छ नेपालीलाई दैनिक नै हो तपाईँको भाडा दर भनेको चाहिँ अहिलेसम्म हाम्रो चाहिँ समितिमा चाहिँ 3500 दरले भाडा 3500 दरले हामीले चाहिँ टिकट काटिरहेको छौँ हाम्रो दैनिक नै गाडी जान्छ त्यो गाडीमा चाहिँ सेवा सुविधा भन्ने अब तपाईँको गाडी नै हो अब गाडीमा चाहिँ अब के सेवा सुविधा त्यस्तो खासै भन्दा पनि अब अहिले चाहिँ कोरोनाको कारणले गर्दा केही सेवा सुविधा हामीले दिएका छौँ सेनिटाइजरहरू मास्कहरू जे जे छन् त्यो हामीले अहिले उपलब्ध गराएको छौँ प्रत्येक सिटमा हामीले चाहिँ यात्रुहरूलाई एक स्लिपरमा तपाईँको 4 बसाएको छौँ किनकि त्यो स्लिपरमा 6 पनि बस्छ तर हामीले अहिले चाहिँ त्यसरी सहज नै बनाइरहेका छौँ सायद तपाईँहरू पनि हेर्न सक्नुहुन्छ हाम्रो गाडीमा सेती महाकाली टुर गोवाका गाडीहरूमा त्यस्तो समस्या केही पनि छैन विशेष गरेर अहिले तपाईँको व्यवसायमा इमान्दारीपूर्वक कतिजनाले साथ गरिरहेका छन् कतिजनाले सञ्चाल गरिरहेको छ लगानीको अवस्था के छ अब हाम्रो चाहिँ टिम छ एउटा लगभग हाम्रो 6 टिम हो मेरो अध्यक्ष सहित म सचिव पनि हो यो सगरमाथा टुर एन्ड ट्राभल्सको लगानीको कुराहरू त हामी अब 7 भइसक्यो लगानी त छँदै नै छ होइन अब कुनै गाडी सुरु गर्दाखेरि लगानी त आवश्यक नै पर्छ व्यवसाय सुरु गर्दाखेरि ती हुन्छन् र बाँकी कुराहरू हाम्रो टिम जम्बो टिम छ फेरि समिति त्यत्रो बनेको छ धनगढीमा अछाम होटलमा सेती महाकाली टुर एन्ड ट्राभल्स भन्ने जुन समिति छ त्यो समिति मार्फत चाहिँ हामी चलाइरहेको छौँ गाडी भाडामा लिनुभएको छ कि आफ्नै लगानीमा छ गाडी भाडामा लिएको छ वार्षिक अथवा मासिक के कसरी तिर्नुपर्छ कोबाट लिनुभएको छ हामीले चाहिँ भाडा भनेको एक ट्रिप जुन यताबाट जान ट्रिप जान्छ 160,000 हामी एक ट्रिपको मालिकलाई तिर्छ एक ट्रिप यहाँबाट लगभग गाडी उठायो भने धनगढीबाट एक ट्रिप हामी मालिकलाई दिन्छ यसमा के छ भने हाम्रो फेरि धेरै साथीहरू कन्फ्युज पनि हुनुहुन्छ होला हाम्रो ट्राभल्स भनेको भारतकै हो नेपालको होइन हामी गौरीफन्टाबाट चाहिँ प्यासेन्जरलाई पिकअप गर्छौँ अहिलेसम्मको नेपालीहरूले अथवा यात्री नेपालीहरूले त्यसमा के छ प्रशंसा उनीहरू के छ उनीहरूले त्यो सुविधा पाइरहँदा के आउँछ प्रतिक्रिया धन्यवाद भन्छन् उनीहरूले जस्तै हाम्रो गाडी पुगिसकेन हाम्रो गाडी स्टाफहरू पनि छन् जस्तै यहाँबाट चाहिँ पठायो भने धन्यवाद हामी सहयोग सफल पुग्यौँ भन्छन् त्यही नै हामीलाई खुसी लाग्छ यसरी यातायात चलाइरहँदाखेरि कस्तो खालको चाहिँ अन्य समाजबाट गाउँघरबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ मलाई त्यस्तो त केही पनि त्यो केही छैन तर किनभने म प्रायः जस्तो अब धनगढी नै बस्छु त्यही भएर यतातिर कहिले कहाँ आउँछु त्यो भएर अब जुन प्यासेन्जरहरूले धन्यवाद दिन्छ त्यही नै हो तर रिक्सा चाहिँ छ हामीलाई सधैँ रिक्सा छ ट्राभल्सँग हामीले भने जस्तो चाहिँ छैन नेपाल जस्तो भारतमा जुन जति जोखिम कस्ता कस्ता चुनौती खेप्नु परिरहेको छ अहिलेसम्म तपाईँको गाडीमा तपाईँको पुलिसदेखि लिएर त्यहाँको सारा कुराहरू प्यासेन्जर म्यानेजदेखि लिएर हरेक कुराहरू चाहिँ जति झेल्नु परेको छ सायद कहिलेकाहीँ त लाग्छ नि के भयो भन्ने पनि हामीलाई तनाव हुन्छ किनभने एक त हाम्रो बानी नेपालीहरूको असाध्यै चाहिँ अप्ठ्यारो बानी छ कि हामी यहाँबाट जान्छौँ यहाँबाट गएर चाहिँ तपाईँ होटलमा बस्छौँ खाना खानु त्यो खाना खानु खाना नखाएर उनीहरूले चाहिँ त्यो अरू गलत मन बनाउन त्यहाँ रमाइलोतिर गर्न लाग्छ त्यो लाग्यो भने भोलि गाडीमा कुराहरू हुन्छ लफडा गर्ने झगडा गर्ने दादागिरी गर्ने
जुन त्यतिखेर जुन हामीले झेल्छौँ त्यसपछि प्रशासनलाई थाहा हुन्छ त्यहाँको भारत पुलिसलाई थाहा हुन्छ सारा समस्या हुन्छ नेपालीहरूलाई स्वच्छ यात्रुहरूलाई स्वच्छ भएको छैन महिला हुन्छन् बालबालिका हुन्छन् अशक्त हुन्छ वृद्ध हुन्छन् ज्येष्ठ नागरिक हुन्छन् उहाँहरूको प्रतिक्रिया कस्तो छ उहाँहरूको पनि प्रतिक्रिया खासै मलाई अप्ठ्यारो भयो भने मेरो ड्राइभरसँग चाहिँ त्यो भएको छैन म जिम्मा पनि लिन्छु काहीँ त्यस्तो भएको छ भने मैले धेरै ठाउँमा पनि भनेको छु प्यासेन्जरलाई पनि भन्छु जस्तै हाम्रो चाहिँ 95 सिटको गाडी हो 95 सिटमा हामीले एकजना ओभर हाल्दैन 95 नै हाल्छौँ किनभने उहाँहरूले चाहिँ अब राम्रै भन्छन् धन्यवाद छ हामी पुग्यौँ भन्छन् त्यसमा म चाहिँ सन्तुष्टि छु त्यहाँ महिला बालबालिका अथवा गर्भवती पनि कहिले ओहोरदोहोर गर्छन् होइन ज्येष्ठ हुन्छन् अपाङ्ग हुन्छन् उहाँहरूलाई अलिक सहुलियत दर पाउनु भयो भने यो यातायातले चाहिँ दिएन भन्ने छ नि गुनासो त्यो होइन त्यो उहाँहरूलाई चाहिँ अब दिनुपर्ने हामीले सब दिएको छ सब दिएको छ जस्तै त्यस्तो मान्छे छ भने एउटा सिलगढीमा पनि हामी राखेर लिएको छौँ म एकदम अप्ठ्यारो छ मानौँ म एकदम अप्ठ्यारो छु भने मैले नि त्यो चाहिँ सिङ्गल सिट दिएको छु त्यो सिङ्गलमा चारजना हुन्छ त्यसरी पनि लिइरहेको छु त्यो अब भन्ने कुराहरू त धेरै आएँ ट्राभल्सको बारेमा धेरै कमजोरी बाहिरी पनि आएँ अस्ति पनि तपाईँको एउटा चाहिँ एउटा अस्ति पनि एउटा समस्या आएको थियो हाम्रो साथी यहाँबाट गाडी लिएर पुना गएको थियो बेङ्गलोरको प्यासेन्जरहरू थिए ती प्यासेन्जरहरू पिकअप बेङ्गलोर पठाउनको लागि साथी चाहिँ गाडी खोजिरहेको छ पुनामा अर्को गाडी चाहिँ ढिला भएर गाडी ढिला पुग्यो गाडीको कुरा हो कहिले ढिलो चाँडो भइ नै हाल्छ ढिला पुगेर फेरि साथीहरूले त्यहाँको साथीहरूले त्यहाँको मिडिया साथीहरूले भक्तमिजार फरार भनेर भन्नुभएको छ किन ऊ प्यासेन्जरको लागि व्यवस्थापन गर्दैछ अब यस्ता समस्याहरू आएका छन् अब यसरी भन्ने हो भने कहिलेकाहीँ यो समस्या त आउँछ तर हाम्रो ट्राभलमा त्यो चाहिँ भएको छैन मैले पटक पटक पनि भनेको छु किनभने म एउटा आफै राजनीति गर्ने मान्छे होइन अब म त्यहाँबाट उहाँहरू भनेको भोलि मलाई भोटहरू हो यसै क्षेत्रको जनताहरू उहाँलाई पनि अप्ठ्यारो मैले पाऱ्यो भने समस्या त हुन्छ नि मलाई पनि मैले राजनीति कसरी गर्ने त्यो भएर म आफ्नो चाहिँ करियर सोचेर पनि म प्यासेन्जरसँग कुरा गर्छु र कहिलेकाहीँ चाहिँ समस्या छैन अहिले निकै नेपाल भारत यात्रुहरूलाई ओसार पोसार गर्ने सेवा सुविधा दिने थुप्रै ट्राभल्सहरू चाहिँ सञ्चालनमा छन् प्रतिस्पर्धा कस्तो प्रतिस्पर्धा गरिरहनु भएको छ उहाँसँग हामी त के हो भने ट्राभल्सहरू थुप्रै छन् जस्तै मानौँ धेरै ट्राभल्सहरू धेरै नामका छन् र उहाँहरूसँग हाम्रो प्रतिस्पर्धा होइन व्यवसाय हो साथीहरूले गरिराख्नु भएको छ गर्नुहोस् भन्ने हो सबै कुराहरू टिकट दर एउटै छ तर समस्या के हो भने जुन प्यासेन्जरहरूलाई सकुस उहाँले भनेको ठाउँमा पुऱ्याइदिनु पऱ्यो भन्ने मात्र हाम्रो आग्रह हो सबै ट्राभल्सका साथीहरूलाई म आग्रह पनि गर्छु यसै मिडिया मार्फत किनभने अब कम्पिटिसन त भइ नै हाल्छ व्यापार नै हो बिजनेस नै हो र अप्ठ्यारो चाहिँ पर्नु भएन भन्ने कतिपय बाटोमै अल्पत्र पर्ने हराएको सम्पर्कविहीन भएको अवस्था छ नि त नेपालीले सञ्चालन गरेको यातायातमा नेपाली नै बेपत्ता भइरहेको अवस्था छ यस्तो अवस्था किन आउँछ त्यो मैले अघि पनि भनिहालेँ त्यो हाम्रो आफूमा हाम्रो प्यासेन्जरको पनि कमजोरी छ जस्तै मैले अघि पनि सुरुमा पनि अहिले पनि भन्छु जस्तै हामी यहाँबाट गयो भने हामी होटलमा खाना खान्छौँ त्यहाँ साथीहरू जुन तरिकाले प्रस्तुत हुन्छ त्यो उहाँहरू पनि गलत छ नि उहाँहरूले पनि सोचिदिनु पऱ्यो मैले लङ टुर पुग्नु छ मैले पुनः पुग्नु छ भने हामी ल मानौँ हामी युपीमा खाना खान्छौँ अलिक त्यतै रमाउने होइन गाडी कहाँ के भइरहेको छ र गाडी कसरी अगाडि जाने र गाडीलाई हामीले बस्नुपर्छ खाना खाने समय हामीले एक घन्टा हुन्छ त्यहाँ प्यासेन्जरहरू 2-3 घन्टा रोक्नुपर्छ त्यो भएर त्यो भएको तर हाम्रो ट्राभल्समा मैले अहिलेसम्म त्यो भएको छैन धेरै भएका छन् म अनलाइन भन्दा धेरै साथीहरूले सञ्चालन गरेका छन् धेरै ट्राभल्सहरू छन् तर हाम्रो ट्राभल्समा त्यो भएको छैन सिद्धजी पछिल्लो समयमा यही क्षेत्रमा गाउँघरमा स्थानीय क्षेत्रमा निकै सक्रिय हुनुहुन्छ अन्य सामाजिक कामका लागि समाज परिवर्तनका लागि तपाईँको भूमिका विहीन छ भन्ने छ नि त्यो चाहिँ हुनसक्छ किनभने म अब यो काममा पनि बिजी भएँ तर सामाजिक सेवामा त म काम गर्ने काम गरिरहेको छु आफ्नै वडामा पनि म साथीहरूलाई भन्छु गर्नुहोस् गरौँ हामी यसरी जाउँ भन्छु तर भन्ने कुराहरू जति पनि भनिरहेको छ सायद म त्यतातिर जान चाहन्न किनभने मैले आफ्नो गर्ने काम म गरिरहेको छु मेरो उद्देश्य के हो म आफ्नो उद्देश्य पुरा गर्छु र समाजसेवा मैले के गर्नुपर्छ जस्तै उदाहरण लागि मेरो वाडामै भन्ने हो भने मैले के गर्नुपर्छ त्यहाँको साथीहरूले भन्छु यसरी जाउँ यसरी जाउँ मैले के गर्नुपर्छ म गरिरहेको छु सिद्धजी आजको तपाईँको कोसेली बसमा सहभागी भइरहँदाखेरि तपाईँप्रति एउटा क्वेसन आएको छ त्यहाँको एउटा स्थानीय खानेपानीको योजनामा अलिक कमिसन लिनुभयो एउटा होटलमा बसेर भन्ने गुनासो आएको छ नि के हो त्यो प्रश्न पारिदिनु पऱ्यो जनतालाई धन्यवाद तपाईँलाई सही कुरा ल्याउनुभयो हामीले खानेपानीमा काम गर्दै जाँदा जुन इस्टिमेट अनुसार हामीले काम गरेका छौँ र जुन कमिसनको विषयमा कुरा आएको छ पहिला पनि विषयमा आएको थियो र यो विषयमा सारा गलत म भन्न चाहन्छु तर त्यो भन्ने मान्छेसँग पनि म कुरा गर्न चाहन्छु म त्यो साथीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि साथी कुरा छ भने ल टेबलमा मैले कहाँ भने कहाँनिर मैले कमिसन खाएँ त्यो कुरा प्रश्न ल्याइदिनु पऱ्यो म त्यतिखेर चाहिँ कारोबार भागदार बन्न चाहन्छु त्यसै चाहिँ बदनाम गराउन मिल्दैन कसैको काम यदि त्यो खानेपानीमा हामी जाँदै गर्दा हाम्रो टिम थियो म एक्लो पनि थिएन 17 समिति थिएँ 17 साथीहरूलाई पनि थाहा होला मैले कमिसन कहाँ लिएँ कहाँ खाएँ
होइन तर यसरी चाहिँ जुन बदनाम गराउने मेरो जुन भएको छ म त्यो नहोस् किनभने साथीहरू यदि छ भने मसँगहरू कुरा गर्नु पऱ्यो जुन खानेपानीको कमिसनको विषयमा के त्यो मलाई थाहा काम चाहिँ हामीले गरेका छौँ यदि काम गरेन सिद्ध ढुङ्गालाई त्यहाँ स्टिम अनुसार काम गरेर काम गरेन पैसा खायो भन्ने कुराहरू आउँछ भने त्यो पनि म देखाउन चाहन्छु तपाईँको 17 किलोमिटर हामीले काम गर्ने हो त्यो वडामा त्यहाँदेखि बढी नै काम भएको छ होइन त्यो त्यो फोकटमा चाहिँ मेरो जुन भएको छ त्यो होइन त्यो गलत कुरा गाउँपालिकाको नेतृत्व नेपाली काङ्ग्रेसबाट निर्वाचित बलिराम चौधरीजीले गर्नुभएको छ र पार्टीकै कार्यकर्ताले गरेको योजनामा चाहिँ त्यसरी कमिसन खाइँदाखेरि पार्टीको बदनाम भयो भन्ने कुरा छ कि त्यो गलत कुरा त्यो गलत कुरा हो म बलरामजीसँग पनि कुरा गर्छु र उहाँ आदरणीय व्यक्ति पनि हो म उहाँलाई सम्मान पनि गर्छु तर मैले उहाँलाई नेपाल काङ्ग्रेसलाई अप्ठ्यारो पार्ने काम त मैले कहिले गर्दा पनि गर्दिनँ तर यो कुरामा चाहिँ गलत कुरा हो तर त्यो कुरा जुन भन्ने साथीहरू छ उहाँले चाहिँ प्रश्न चाहिँ ल्याउनु पऱ्यो प्रमाणसहित नभएपछि खालि अर्को बदनाम गर्न पनि मिल्दैन सिद्धजी तपाईँ एउटा युवा नेता हुनुहुन्छ सक्रिय समाजसेवामा लाग्नु भएको छ तर यो क्षेत्रका युवा दिन प्रति लागु औषधमा छन् बाल विवाह बहुविवाह होइन बलात्कार चोरी डगतीमा छन् यो क्षेत्र निकै चाहिँ अलि असुरक्षित भएको छ यसलाई शान्ति क्षेत्र बनाउनका लागि के गर्नु पर्ला तपाईँको सहयोग के छ आगामी योजना के छ तपाईँको पार्टीको तथा तपाईँको नेभिसँग होला युवा तरुण दल होला यसले चाहिँ अलिक भूमिका गरेन भन्ने छ समाजमा अलि ठिक छ यो विषयमा म हाम्रो तरुण दलका साथीहरूसँग सल्लाह गर्छु यो क्षेत्रका तरुण दलका साथीहरूसँग म सल्लाह गर्छु र युवा साथीहरूलाई कसरी कन्भिन्स गर्नुपर्छ र आगामी दिनमा चाहिँ मैले युवा साथीहरूलाई तिनलाई चाहिँ सहज वातावरणमा लिनुको लागि र उहाँलाई जुन समस्याबाट समाधान गर्नको लागि मैले के गर्नुपर्छ म गर्न तयार छु किनभने म एक त अहिले असाध्यै बहुत बिजी नै छु यो ट्राभल्सको सिजन छ चलिरहेछ म एकदम बिजी छु यो दिपावली लगत्तै मैले अघि हिजो पनि मैले भनेको थिएँ हाम्रो तरुण दलको क्षेत्रीय सहसचिव शङ्कर खतडाजीलाई तुरुन्त आएर चाहिँ काम गर्नुहोस् भनेर मैले उहाँलाई पनि भनेको छु यो हुन्छ अब मेरो वडामा त चाहिँ मैले त्यो देखेँ भने मैले आफै प्रशासनलाई खबर गर्छु आफै ल्याएर प्रशासनमा बुझाउँछु अब यो गाउँपालिकाभित्र यो क्षेत्रभित्रै त्यो काम गर्न सकिरहेको छैन त्यसको लागि म माफी पनि माग्न चाहन्छु किनभने मैले जुन काम गर्नुपर्छ युवाको साथीहरूको लागि त्यो मैले गर्न सकिरहेको छैन त्यो मेरो कमजोरी छ म स्वीकार छु भने सिद्धजी हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुग्यौँ रेडियो सुनेर बसिरहेका लाखौँ श्रोता र जनतालाई कार्यकर्ता अन्तमा यो रेडियो मार्फत के सन्देश दिन चाहनुहुन्छ विशेष गरी त यो दसैँ दिपावलीको म शुभकामना दिन चाहन्छु र सँगसँगै मलाई चाहिँ स्टुडियोमा ल्याएर केही कुरा राख्ने मौका दिनुभयो हजुरलाई पनि दिन कसैले परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरी अहिले म राजनीतिभन्दा पनि अब यो ट्राभल्स मा जति पनि मेरा प्यासेन्जरहरू छन् जति पनि ट्राभल्समा मेरो जाने प्यासेन्जरहरू छन् उहाँहरूलाई पनि म दसैँको शुभकामनासहित जुन लकडाउनको पिरियडमा हामीले जुन फ्रीमा चाहिँ 700-800 हामीले नेपालभित्र आएका छौँ हामीले आफ्नै लगानीमा एक पैसा उनीहरूसँग नखाएर ऊ प्यासेन्जरहरूलाई पनि सम्झेको छु ऊ प्यासेन्जरहरूलाई सबैलाई चाहिँ कोरोना भएको छैन म खुसी लागेको छ र आगामी दिनमा जुन मेरो ट्राभल्समा जति पनि केही मैले सच्याउनु पर्ने कुराहरू के छ म सच्याउन तयार छु त्यो सँगसँगै अब राजनीतिक कुराहरू के त छँदैछन् ती मैले गर्नुपर्ने कुराहरू ती म गर्न तयार छु जतिखेर पनि तयार छु र म आग्रह पनि गर्छु सम्पूर्ण साथीहरूलाई म यो ट्राभल्सका जति पनि मेरा सञ्चालक साथीहरू छन् उहाँहरूलाई पनि म आग्रह गर्छु किनभने हाम्रो चाहिँ जुन सही र सही ढङ्गबाट हामी ट्राभल्स चलाउनुपर्छ बिजनेस सही तरिकाले गर्नुपर्छ र अप्ठ्यारो प्यासेन्जरहरूलाई पार्ने काम कसैले गरिदिनु भएन भन्न चाहन्छु हस्त श्रोता यतिन्जेलसम्म गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाद्वारा दैनिक प्रस्तुत कोसेली बस सुनेर साथ दिनुभएकोमा धन्यवाद अपराधी मित्र भीमिसीलाई पनि धन्यवाद र आजको कोसेली बसमा सहभागी हुनुभएको अतिथि नेपाली काङ्ग्रेसका क्षेत्रीय सल्लाहकार समितिका आमन्त्रित सदस्य एवं सगरमाथा ट्राभल्स यातायात प्रणालीका चाहिँ सञ्चालक सिद्धराज ढुङ्गालाजीको साथै म कार्यक्रम सञ्चालक लिराजङ साई पनि बिदा चाहन्छु तपाईँहरू भने गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगा सुन्दै रहनुहोला नमस्कार शुभ दिन